नमस्कार द जेई टक्स को टक्स एंड सीए भिडियो सीरीज में तपाईहरुलाई स्वागत छ। तपाईहरुमध्ये धेरैजनाले लाइफमा एक पटक कसै न कसैको मुखबाट सीए ले एउटा साइन गरेपछि 1 लाख कमाउँछ रे भनेको कुरा सुनेको हुनुपर्छ। के तपाईले साच्चै के थाहा छ सीए ले साइन गरे भने 1 लाख मात्रै हैन, त्यो भन्दा धेरै कमाउन सक्छन् नि। अब त पनि सीए होस्, दिनभरि साइन मात्रै गरेर बस, लाखौं छाप भनेर भन्नु होला, तर सोचे जस्तो सजिलो भने पक्कै पनि छैन। हो, एउटा सीएले साइन गरे भने 1 लाख कमाउँछन्, तर साइन गर्नु भन्दा जुन एउटा ऑडिट वर्क को मेहनत हुन्छ, जुन इन्भेस्टिगेशन को मेहनत हुन्छ, त्यो साइन गरिसकेपछि त्यो साइन को जुन रेस्पोन्सिबिलिटी हुन्छ, साइन गर्न योग्य हुनको लागि जुन 5-6 वर्ष एउटा मेहनत, कडा मेहनत, हार्ड वर्क, जुन मेन्टल प्रेसर सहनु पर्छ, जुन लेभलको डेडिकेशन चाहिन्छ, त्यो धेरैलाई थाहा नहुन सक्छ। चार्टर्ड अकाउन्टेन्सी कोर्स र यो प्रोफेसनको बारेमा धेरै अनआन्सर्ड क्वेशनहरु, धेरै प्रिकन्सिप्ड नोसनहरु, मिसकन्सेप्सन र मिथहरु रहेका छन्। सीए संसारको एउटा गाह्रो सब्जेक्ट हो। एकदम ट्यालेन्ट, एकदम ब्रिलियन्ट स्टुडेन्टले मात्र सीए गर्न सक्छन्। दिनमा 15-16 घण्टा पढ्नुपर्छ। एउटा सब्जेक्ट फेल भयो भने पुरै सब्जेक्ट फेल दिनुपर्छ। सीए बन लाइफ सेट, सब प्रब्लम गायो। सीए बनेपछि टन्नै पैसा कमाइन्छ, पैसाको कमी हुँदैन। एउटा साइन गरेपछि पैसा आउँछ भन्ने जस्ता धेरै मिसकन्सेप्सनहरु हाम्रो नेपाली सोसाइटीमा धेरै सुनिन्छ र भेटिन्छ। अघि भने जस्तै कसरी कमाउँछन् सीए ले एउटा साइन गरेको 1 लाख? के हो सीए भनेको खासमा? के काम गर्छन् सीए ले? सीए पढ्न कतिको गाह्रो हुन्छ त? कुन सीए पढ्दा राम्रो हो? नेपालको सीए कि इन्डियाको सीए कि युकेको एसीसीए? कतिवटा सब्जेक्ट हुन्छन्? कति पैसा लाग्छ सीए पढ्नको लागि? कति घण्टा पढ्नुपर्छ? साच्चै 17 घण्टा 18 घण्टा पढ्नुपर्छ त? साच्चै सोचे जस्तो जुन एउटा मार्केटमा हल्ला छ त्यस्तै गाह्रो हुन्छ त? के साच्चै एउटा सब्जेक्ट फेल भएपछि सबै सब्जेक्ट फेल दिनुपर्छ त? कति टाइम लाग्छ सीए बन्नको लागि? सीए बनिसकेपछि कति कमाउँछन् सीए ले? के स्कोपहरु छन् सीए बनिसकेपछि? के साच्चै सोचे जस्तो, एकदम सुने जस्तो सजिलो छ त सीए बनेपछि पैसा कमाउन? सीए पढ्नु अघि र पढाउनु अघि सीए सम्बन्धी यस्ता क्वेशनहरुको आन्सर थाहा पाउन एकदमै जरुरी छ। मेजोरिटी अफ द सीए स्टुडेन्ट जो अहिले सीए पढ्दै छन् र फ्युचर सीए स्टुडेन्ट जो पढ्ने प्लानमा छन्, यिनै मिसकन्सेप्सन को भरमा टन्न पैसा कमाइन्छ भन्ने एउटा माइन्डसेटमा सीए भनेको के हो, के काम गर्ने हो, कतिको गाह्रो हुन्छ भन्ने के आइडिया नै नभइकिन सीए जोइन गर्छ। धेरै प्यारेन्ट्सहरु आफ्ना छोराछोरीलाई यस्तै मिसकन्सेप्सन कै भरमा सीए पढ्न लगाउँछन् र पछि सोचे जस्तो सक्सेस पाउँदैनन्। पछि स्टार्ट गरिसकेपछि छोड्नुपर्ने स्थिति समेत आउन सक्छ। अब म आफै बाइ प्रोफेसन र बाइ क्वालिफिकेसन सीए भएको नाताले यी सबै जति पनि अनआन्सर्ड क्वेशनहरु छन्, यी सबैको सही आन्सर दिनु, सीए सम्बन्धी एकदम डिटेलमा जानकारी दिनु, कमन मिसकन्सेप्सनहरु जति पनि प्रिकन्सिप्ड नोसनहरु छन् ती सबै क्लियर गर्नु मेरो कर्तव्य हो। द जेई टक्स को टक्स एन्ड सीए भिडियो सिरिजमा म सीए पढ्नु भन्दा अगाडि, सीए पढ्दाखेरि र सीए बनिसकेपछि ध्यान दिनुपर्ने सम्पूर्ण कुराहरु लगायत चार्टर्ड अकाउन्टेन्सी कोर्स यस प्रोफेसन सम्बन्धी सम्पूर्ण जानकारी दिँदै छु। साथमा म मेरो आफ्नो पर्सनल एक्सपीरियन्स, मेरो सीए को जर्नी, सीए पछिको लाइफ र अपर्च्युनिटिजहरु यी सबै कुरा शेयर गर्दै छु। यो भिडियो सिरिजका सबै भिडियोजहरु अवश्य हेर्नु होला। स्टे ट्युन एन्ड स्टे कनेक्टेड विथ माई च्यानल।